नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, म यति बेला शब्दले सङ्खुवा सभा हुँदै हङकङ पुग्न चाहन्छु। हजुर, हङकङमा हुनुहुन्छ यो समयका शक्तिशाली कवि तथा साहित्यिक अभियन्ता दाजु गुरुङ। हजुर, दाजु गुरुङको एउटा कविता म आज यहाँहरूसम्म पुर्याउन चाहन्छु। इस्वी सम्वत 1960 मा सङ्खुवा सभामा जन्मिनु भएका डायस्पोराका कवि दाजु गुरुङ कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, नियात्राकार हुनुहुन्छ। टाँकीका फुलहरू उहाँको प्रकाशित भएको कथा सङ्ग्रह हो। फेरि टाँकीका फुलहरू प्रकाशोन्मुख अवस्थामा रहेको छ उहाँको, र उहाँको एउटा गीत सङ्ग्रह प्रकाशन हुनै लागेको छ र एउटा कविता सङ्ग्रह पनि प्रकाशन हुन लागेको छ। हङकङमा एउटा साहित्यिक श्रृङ्खलाको संरक्षक हुनुहुन्छ उहाँ, जहाँ अहिलेसम्म 96 भन्दा बढी श्रृङ्खलाहरू सम्पन्न भइसकेका छन् सफलताका साथ। त्यसै गरी हाम्रो सङ्खुवा सभा साहित्यिक पत्रिकाको उहाँ सम्पादक रहेर 13 अङ्कसम्म उहाँले प्रकाशित गर्नुभएको छ। यसरी अभियानको रूपमा उहाँले गरेका कामहरू प्रशस्त रहेका छन्। म आज कवि दाजु गुरुङको एउटा कविता तपाईसँग पुर्याउँदैछु। कविताको शीर्षक रहेको छ घाम। बुढी आमै सबेरै पिँढीमा बसेर अलिकति न्यानोपनमा, अलिकति अपनत्वमा आकाशमा हेर्छिन्। बुढी आमै सबेरै पिँढीमा बसेर अलिकति न्यानोपनमा, अलिकति अपनत्वमा आकाशमा हेर्छिन्। अनि बाबै पनि यसै गर्छन्। साँच्चै खुसी पो रहेछ घाम, सहारा पो रहेछ घाम। मध्य असार मानो रोपेर मुरी फलाउने बेला खेतीको हिलाम्मे गराहरूमा पहेँलै सुनका बालाहरू झुलेको सपना देख्छन् किसानहरू। अनि आकाशमा घाम हेरेर भोलिको भविष्य निर्धारण गर्छन्। मजदुरहरू पनि यसै गर्छन्। हाम्रा पल्ला घर माइला साहु पसलको सटर खोल्नु अगाडि घाम हेर्छन्। साँच्चै आस्था पो रहेछ घाम, विश्वास पो रहेछ घाम। सुदूर क्षितिजको उकालो चढेर मेरो हिमालयलाई चुम्छ। पहाडी शैल्य शिखरहरूलाई सुमसुम्याउँदै तराईका फाँटहरूलाई अङ्गालो भरि बोकेर हिँड्छ। बाँझो, पर्ती, खोला, बगर कुनै छुट्याउँदैन, बराबरी मायाले हेर्छ। साँच्चै समय पाटो पो रहेछ घाम, भविष्यको बाटो पो रहेछ घाम। माथि नीलो आकाश, तल सृजनशील धरती। माथि नीलो आकाश, तल सृजनशील धरती। बीचको फास्ट ट्र्याकमा निरन्तर हिँडिरहन्छ। तर हिँडेर न त थाक्छ न त बिसाउने गर्छ। अल्लो किनारदेखि पल्लो किनारसम्म, अल्लो किनारदेखि पल्लो किनारसम्म, धरती र आकाशको सीमासम्म सधैँ सधैँ आफ्नो पथमा प्रतिबद्ध रहन्छ घाम। साँच्चै जीवनको किनार पो रहेछ घाम, यथार्थ भविष्यको सिमाना पो रहेछ घाम। जीवनको किनार पो रहेछ घाम, यथार्थ भविष्यको सिमाना पो रहेछ घाम। हजुर, यसरी मैले डायस्पोरामा रहेर साहित्य सेवामा तल्लीन रहनुभएका, मेरो सम्बोधनले पनि मैले दाजु नै भन्नुपर्छ, दाजु गुरुङको एउटा कविता यहाँहरूसम्म पुर्याएँ, घाम। म यति बेला शब्दले विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ एक कवि तथा उपन्यासकार। उहाँको डुब्दो घाम उपन्यास प्रकाशित भइसकेको कृति हो र उहाँ चाँडै अर्को एउटा उपन्यास प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ। हजुर, लक्ष्मी चौधरी युग्मी। मलाई लक्ष्मी चौधरी युग्मीको नाम आइसकेपछि
मैले कृतज्ञ बन्नु हुँदैन भन्ने मलाई लाग्छ। जुन यो हामी साहित्यको डबली कार्यक्रम, शब्द तरङ्ग कार्यक्रम लगायतका विभिन्न जुन कार्यक्रमहरू चलाइरहेका छौँ, यसलाई प्राविधिक रूपमा अलिकति उठाउने कुरामा कवि लक्ष्मी चौधरी युग्मीको महत्त्वपूर्ण सहयोग हामीले प्राप्त गरेका छौँ। म यही मञ्चबाट, यही डबलीबाट लक्ष्मी चौधरी युग्मीप्रति आभार व्यक्त गर्न चाहन्छु र म उहाँको एउटा कविता पढ्न चाहन्छु, फूल। उहाँको कविताको शीर्षक रहेको छ फूल। चाहे बसन्तमा होस् या शिशिरमा, चाहे बसन्तमा होस् या शिशिरमा, फुल्न खोज्ने हजारौं फूलहरूलाई मगमगाउँदै फुल्न देऊ। चाहे बसन्तमा होस् या शिशिरमा, फुल्न खोज्ने हजारौं फूलहरूलाई मगमगाउँदै फुल्न देऊ। अनगिन्ती फूलका प्रेमीहरूलाई झुल्न देऊ। फुल्न पाउनु त फूलको प्राकृतिक अधिकार हो। झुल्छन् भमराहरू, झुल्नु तिनको नैसर्गिक अधिकार हो। झुल्दै गर्छन् भमराहरू, आउँदै गर्छ शिशिर। झुल्दै गर्छन् भमराहरू, आउँदै गर्छ शिशिर। चट्टान फोडेर पनि फुलिरहन्छन् फूलहरू। तिमी पनि फूलहरूको भिडमा अलिकति स्वतन्त्रता, अलिकति प्रतिस्पर्धा बोकेर सौन्दर्यको संसारमा सुबास बोकेर फुल, सौन्दर्य बोकेर फुल। अलिकति प्रतिस्पर्धा बोकेर सौन्दर्यको संसारमा सुबास बोकेर फुल, सौन्दर्य बोकेर फुल। हजुर, आकारले छोटो प्रेमिल कविता, प्राकृतिक कविता, अर्ग्यानिक कविता, कवि लक्ष्मी चौधरी युग्मीको कविता फूल मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले तेह्रथुम हुँदै बेलायत पुग्न चाहन्छु। हजुर, आठराई छातेढुङ्गा तेह्रथुममा जन्मिनु भएकी कवि एलिना सङ्ग्रौलाको कविता पढ्दैछु आज म साहित्यको डबलीमा। उहाँको बसोबासको ठेगाना अनारमनी झापा र हाल चाहिँ उहाँ बेलायतमा रहनुहुन्छ। 2055 सालदेखि लेखन सुरु गर्नुभएको एलिना थुप्रै कविता, गीत, गजलहरू उहाँका प्रकाशन भइसकेका छन्। उहाँको प्रकाशित कृतिको रूपमा दर्पण गजल सङ्ग्रह संयुक्त गजल सङ्ग्रहको रूपमा आएको छ र गीती गजल एल्बमको रूपमा एलिना एल्बम हामी पाउन सक्छौँ। अब आउँदा दिनहरूमा आख्यानको क्षेत्रमा समेत कलम चलाउने उहाँको योजना रहेको छ। हजुर, उनै कवि एलिना सङ्ग्रौलाको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, मेरो देशको मानचित्र। ओ प्रिय मन, तिमी एक पटक मेरो मानसपटलको मानचित्रलाई उत्खनन गरेर हेर। ओ प्रिय मन, तिमी एक पटक मेरो मानसपटलको मानचित्रलाई उत्खनन गरेर हेर। सिङ्गो मेरो देशका कति चित्रहरू कोरिएका छन्। तिमी विश्वस्त छैनौ भने मेरो सिङ्गो मानसपटललाई लगेर राखिदेऊ तिम्रो चित्र प्रदर्शनी मेलामा। मेरो मानसपटलका सयौं चित्रहरूलाई हजारौं दर्शकहरूले निहाल्नेछन् अनि महिनौं दिन लम्बिनेछ तिम्रो चित्र प्रदर्शनी मेला। बिन्ती प्रिय मन, मलाई विलासितामा अल्झेर विदेश पसेको लान्छना नलगाऊ। बिन्ती प्रिय मन, मलाई विलासितामा अल्झेर विदेश पसेको लान्छना नलगाऊ। मेरो परिबन्ध बुझिदेऊ, मेरो देशको माया छातीमा टाँसेर बाँचेकी छु। म अंग्रेजको देशमा बसेर हर रात सपनीमा पृथ्वीनारायण शाहको उपदेश बरबराइरहेकी छु। पृथ्वीनारायण शाहको उपदेश बरबराइरहेकी छु। हजुर, सीमा पारी भए पनि, भूगोलको हिसाबले टाढा भए पनि कवि एलिना सङ्ग्रौलाको कविताले देश बोकेको छ, देशको माया बोकेको छ। मैले उहाँको मेरो देशको मानचित्र कविता पढेँ। मसँग अहिले अर्को एउटा कविता छ। म शब्दले यति बेला धरानमा छु र धरान हुँदै काठमाडौँ पुग्न चाहन्छु, जहाँ हुनुहुन्छ एक शक्तिशाली कलाकार, कला समीक्षक तथा कवि तीर्थ निरौला। तीर्थ निरौला यति बेला काठमाडौँमा हुनुहुन्छ। म उहाँको ब्ल्याक होल कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। म ब्ल्याक होल हुँ, मेरो वरिपरि घुम्ने तिमी मेरै ग्राभिटीमा छौ। म ब्ल्याक होल हुँ, मेरो वरिपरि घुम्ने
तिमी मेरो ग्राभिटीमा छौ। शून्य आयतन, नगण्य फैलावट, अर्थात् खर्बौं कणको एक अंश र खर्बौं अंशको एक शून्य कण, सृष्टिको एक क्यानभास, अनि मिथक आहटको अपत्यारिलो पदचाप तिमी। सबै कोशिकाहरू नकाम छन्। तिम्रो हाँसो, सुख र आवेग सबैका सबै फ्यान्टासिजम हुन्, स्वैर काल्पनिक हुन्। ए मेरी प्रियसी, सायद थाहा छैन तिमीलाई, तिमीले भोगेको कालगति मेरै कस्टडी भित्र बन्दकीमा छ। जुवामा जितेको एउटी न्यूट जवानी जस्तो तिम्रो विनिर्माण मेरै अधीनमा छ। आकाश गंगाबाट अनायासै झरेको एउटा संसार जस्तो। अब त बुझ प्रिय, सृष्टि जगत र अन्त्य मेरै खेल हो, मेरै जालझेल हो। म काल हुँ, म ब्ल्याक होल हुँ। धेरै बयान गर्यौ तिमीले आफ्नै सौन्दर्यको, खूब चर्चा चलायौ आफ्नै कथा व्यथाको, मुस्कुराएर मात्यौ आफै जात रच्दै, दिन रात सधैँ आफ्नै गम्दै जीवन पेवाको पोको होइन प्रिय। सबै क्षणभङ्गुर, किनकि म ब्ल्याक होल हुँ। आऊ फेरि एकपल्ट बिङ बैङ रचौं, आऊ फेरि एकपल्ट मेरो गर्भमा जीवनको नवीन मुना पलाऊ। आऊ मेरो समागममा म तिमीलाई एउटा ईश्वर दिन्छु, तिम्रै कल्पित एउटा खाइ लाग्दो ईश्वर, जो सधैँ तिम्रो गुलाम हुनेछ। नियति तिम्रो दास बन्नेछ अनि थुत्ने छैन कसैले तिम्रो कोपिला, किनकि म नै शून्य हुँ, म नै चौथो आयाम हुँ, म नै बेमिसाल हुँ, म नै ब्ल्याक होल हुँ। हजुर, यसरी मैले धरानमा रहनुहुने प्रिय कवि तीर्थ निरौलाको कविता यहाँहरूसम्म पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईका सुन्दर सिर्जनाहरू म आउँदा श्रृङ्खलाहरूमा निश्चितै रूपमा वाचन गर्ने नै छु। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।